आदरणीय अभिभावक जीवहरू यो हाम्रो अहिले मौसम परिवर्तन हुने समयमा के केही बच्चाहरूमा उल्टी हुने पखला चल्ने उल्टी मात्रै हुने अथवा पखला मात्रै हुने अथवा दुवै लक्षण हुने यो झाडा पखलाको लक्षणहरू धेरै देखिन थालेको छ यस्तो अवस्थामा तपाईँले घरमा गर्न सक्ने प्राथमिक उपचार भनेको तपाईँले जीवन जल एक लिटर पानीमै मिनरल वाटरको बोतल जुन हुन्छ त्यो एक लिटर हुन्छ त्यसमा एक पुया हालेर त्यो त्यही रेसियोको लागि बनाउनलाई नै त्यो एक पुया र एक लिटर भनेर भन्ने गरिएको छ चिया गिलास पनि एक लिटर हुँदैन त्यो हिसाबले एक लिटर पानी नापेर त्यसमा एक पुया हालेर घोलेर बच्चालाई जति उल्टी हुन्छ अथवा चाहिँ धेरै पखला हुन्छ भने त्यही अनुपातमा नै बच्चालाई जीवन जल खुवाउने गर्नुहोला किन भन्दा जब बच्चाले वाक्छ अथवा छेर्छ त्यो बेलामा पानी मात्र लस हुँदैन त्यो साथसाथमै शरीरबाट हुने नुनहरू सल्टहरू ग्लुकोज पनि लस हुने हुन्छ तर हाम्रो अधिकांश मैले प्यारेन्ट्सहरू मैले के देखेको छु भन्दा म्याक्सिमम् मोर देन नाइन्टी पर्सेन्टै भनौँ उहाँहरू कहिले पनि बच्चालाई जीवन जल खुवाउनुहुन्न बच्चाले खाना मानेन भनेर तपाईँले घटघटी गाट, एकदमै यो सादा पानी भनौँ अब फेरि सादा पानी भन्यो भने हामीले उमालेर खुवाउँछौँ भन्नुहुन्छ तपाईँले उमाल्दैमा पानीको कम्पोजिसन पनि चेन्ज हुँदैन त्यो पानी पानी नै रहन्छ त्यो भएर उहाँले सादा पानी जुन हुन्छ केही नमिसाएको पानी यस्तो पानी बच्चालाई घटघटी गट खान दिँदा के हुन्छ भन्दा रगतमा सोडियम पोटासियमको मात्रा कम भएर हातगोडा कहिले काहीँ सुनिने पिसाब कम हुँदै जाने बच्चाको पेट फुल्ने हुँदा हुँदा धेरै नै ढिलो भयो भने कहिले काहीँ ब्रेन स्वेलिङ ब्रेन इडीमा पनि हुनसक्छ त्यही भएर मेरो यहाँहरूलाई के अनुरोध छ भने बच्चालाई प्राथमिक उपचार डक्टर भट्टामा जान टाइम लाग्छ अथवा केही टाइम छ भने बच्चालाई मान्दैन भने मान्दैन छोडिदिनुहोस् एकैछिनपछि तिर्खाएपछि खान थाल्छ माया गरेर सादा पानी दियो भने बच्चालाई झाडा पखाला भएको बच्चालाई तपाईँले यति कुरा बुझ्नुहोस् कि त्यो सादा पानी भनेको बिस सामान्य हो त्यो भएर सादा पानी दिनु जीवन जल नै खुवाउनु भयो होला त्यो भयो भने बच्चा साह्रो पनि सिरियस पनि हुन पाउँदैन र भविष्यमा यदि भर्नै गर्नु पर्यो भने पनि बच्चाको नसा फुलेको अवस्थामा रहन्छ र नसा फेला पार्न पनि सजिलो हुन्छ नत्र भने डिहाइड्रेटेड जल विनियोजन भएको बच्चाको नसा फेला पार्न पनि गाह्रो हुन्छ र बच्चालाई तपाईँहरू सबैलाई पीडाको अनुभव गर्नुपर्ने समय आउन सक्छ त्यो हिसाबले म के अनुरोध गर्छु भने बच्चालाई झाडा पखाला भएको छ भने जीवन जल नै दिने हो जीवन जल बाहेक अरू चिज त्यसको रिप्लेसमेन्ट हुँदैन अलिअलि नुनिलो चिज दालको रस सुपहरू यस्तो पनि दिन सक्नुहुन्छ सल्ट भएको तर सादा पानी झुकिएर पनि बच्चालाई नखुवा होला किनकि यसले एकदमै बेफाइदा फाइदाको त कुरै छोडौँ एकदमै झन बेफाइदा गर्छ र नाम जीवन जल छ त्यसको काम पनि जीवन जल हो धेरै प्रिपेरेसनमा पाइन्छ बच्चाले खाने र ठुलो मान्छेले खाने जीवनजल एउटै हो एउटै कम्पोजिसनको पाइन्छ नेपालमा त्यो भएर एक पुरियालाई एक लिटर पानीमा बनाएर बच्चा सानो भए पनि ठुलो भए पनि र तपाईँहरू ठुलो मान्छेहरू पनि जीवन जल नै झाडा पखालामा खाने गर्नु होला